अब आन्दोलन गर्ने प्रमुख प्रतिपक्ष भन्छ आन्दोलन गर्ने भए प्रतिनिधिको के काम त फेरि त्यसो राजीनामा दिनु तल आउनु राज्यलाई बोझ नगराउनु जनताको पंक्तिमा आउनु जनता सरह हुनु आन्दोलन आफू टन्न तल बताएर सुरक्षित कार सेक्युरिटी गाडी गुडी गरेर हिँड्ने अनि तल कार्यकर्ता त फेरि मैदानमा कुट्न पिट्न त उही आउनु पर्छ जस्तो अस्ति त्यहाँ मरे दुईजना को मरे त मलाई अब चित्त बुझेन म उठेँ भन्न कहाँ पाइन्छ र सरकार हेरा फेरि चाहिँ गणितको आधारमा हुन्छ सिटीको आधारमा हुँदैन एमाले ढाल्छ भन्नुभएको छ कसरी ढाल्ने त भन्ने सडकबाट त्यो दुर्गा प्रसाईले त्यो गरेको गरेछ त त्यसो भने तिमीबाट ढालिदियो भइगयो सडकबाट चाहिँ संसदीय सरकार जाँदैन राप्रपा पनि कचुटी फुट्यो अब अहिले प्रकाश चन्द्र लोहनी भन्ने कुरा आइरहेछ अब यस्ता फटाहरूको नेपाली काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु त्यो असुरक्षाको नै द्योतक हुन्छ मैले भनेको त यिनीहरू मान्ने फटा त होइन यिनीहरू त त्यो राजेश पायल राईले पछाडिबाट किक हान्यो भने ब्याकिक अब एउटा कलाकारले त्यसो गरेको कुरा त कल्पना गर्न सकिँदैन मधेसीय दल भनेको चाहिँ मुख्य त खान जन्मेको भनेको छु मैले यिनीहरूले चाहिँ सभासद पनि दाइजोमा लिने दिने गरेका छन् त्यो अगरुन् भनेदेखि नाङ्गै छन् त यो चाहिँ सरस्वती पूजामा 5 रुपियाँ माग्दै हिँड्ने लुतुरे बाहुनले गरे हो र खा बाहुन भनेर ओरिजिनल बाहुनकै मुखमा हालिदिए म धान नाथेँ लिमुनीहरूसँग यो थर्ड वर्ल्ड कन्ट्रीको चाहिँ संस्कारै खाने मात्रै हुँदो रहेछ क्या लुट्ने मात्रै यति नराम्रो शब्दबाट गाली गर्दा पनि फेरि छुँदैन डाक्टर साहब स्वागत छ ल धन्यवाद केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति के छ भने म सिटी फुक्छु सडकबाटै प्रचण्ड सरकार ढाल्नुपर्छ हामी तपाईँहरू मैले सिटी फुक्ने बित्तिकै आन्दोलनका लागि तयार रहनुहोस् यहाँ सँगसँगै एउटा प्रसङ्ग जोडिन्छ कि राप्रपाले पनि फागुन 1 गतेदेखि आन्दोलनको घोषणा गरेको छ जब जब राप्रपाले आन्दोलनको घोषणा गर्छ सँगै एमाले पनि आन्दोलनका लागि सडकमा आइपुग्ने गरी घोषणा गरिरहेको देखिन्छ डाक्टर साहब यो सन्दर्भ के हो किन यसरी सिटी फुक्ने बित्तिकै आन्दोलनको सुरु गर्नुपर्छ सडकमा आउनु भनेर केपी ओली भन्दै हुनुहुन्छ अब त्यो मैले लेख्दा अपरिपक्वता नै हुन्छ अब लोकतन्त्रमा चाहिँ त्यसरी सरकार लाने ल्याउने त्यो अवाञ्छित हरकत नै हुन्छ उनीहरूले के सोचेर त्यो गरेका हुन् त्यो चाहिँ म भन्न सक्दिनँ यहाँ विशेष गरी केन्द्रमा त सत्ता नै हुन्छ नि डाक्टर साहब प्रतिपक्षी प्रमुख प्रतिपक्षी दल वेटिङ प्राइम मिनिस्टर पनि भनिन्छ यो सत्ताको खेलोमेलोको सन्दर्भमा चाहिँ डाक्टर साहबको पछिल्लो जुन राजनीतिक घटनाक्रमहरू छन् त्यो सन्दर्भमा चाहिँ हजुरको विश्लेषण के छ डाक्टर साहब होइन त्यो एउटा जस्तो हामी अन्तर्वार्ता यहाँ दिनु बसेका छौँ अब एक आध घन्टा त हामी सहमतिमा छौँ नि त एकदमै मलाई अब चित्त बुझेन म उठेँ भन्न कहाँ पाइन्छ र त्यस्तो मिल्दैन अनुशासनहीनता हुन्छ त्यो अब यो चाहिँ आवधिक निर्वाचनबाट सरकार लाने ल्याउने कुरा हुन्छ र यो सदनभित्र गर भनेर हामीले त्यहाँ प्रतिनिधि पठाइदिएका हुन्छौँ उनीहरू सार्वभौम प्रतिनिधिहरू हुन् 4 वर्षलाई जनताले आफूमा भएको सार्वभौम त्यो संसदलाई दिएको हुन्छ त्यो सार्वभौम संसद हो सांसदहरू सार्वभौम हुन् सरकार हेरा फेरि चाहिँ गणितको आधारमा हुन्छ सिटीको आधारमा हुँदैन अब यो के आधारमा उनले भनेको त्यो मैले बुझिनँ उहाँले त सडकबाटै यो सरकार ढाल्नुपर्छ ढाल्छ एमाले ढाल्छ भन्नुभएको छ कसरी ढाल्ने त भन्ने सडकबाट त्यो दुर्गा प्रसाईले त्यो गरेको गरेछ त त्यसो भने तिमीबाट ढालिदियो भइगयो अरूले पनि गरेका गरेछन् भनेका भनेछन् त्यसरी सरकार ढल्छ र भने त्यो चाहिँ मैले देख्दा अपरिपक्व कुरा हो असंसदीय चाहिँ एउटा अभ्यास हो त्यसरी सरकार त्यो मैले देख्दा जाँदा पनि जाँदैन त्यो उपयुक्त कायदा हुँदा पनि होइन यो संसदीय चरित्र विपरीतको अभिव्यक्ति व्यवहार हो भन्न सकिन्छ त्यस्तै त्यो जे भने पनि हुन्छ तर के भने त्यसरी चाहिँ सडकबाट चाहिँ संसदीय सरकार जाँदैन डाक्टर साहब अब सँगसँगै नेपाली कङ्ग्रेसको एउटा खेमा कुनै समय शेरबहादुर देउवालाई एकदमै बोकेर हिँडेको खेमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको टिम त्यो टिम अहिले के गर्दैछ भने शङ्कर भण्डारीदेखि लिएर बालकृष्ण खाँडसम्मको एउटा टिम दिनै पछि बसेर हिन्दू राष्ट्रको एजेन्डा बोक्ने देउवालाई जसरी हुन्छ
size ma liyaune ra afna paksha ka samsad haru lai ko chutti team basera chhalphal garera Shekhar Koirala sanga pani chhalphal garera agadi badhne gari jasari huncha Deuwa lai satta chyut banaune party ko satta bata chyut banaune gari khelomelo suru bhayacha bhaniyeko cha Kangres ko yo jun ganit cha त्यो काङ्ग्रेसको गणित र त्यहाँ भित्र शेरबहादुर देउवाको शक्ति सँगसँगै यो बीचमा दोस्रो पंक्तिका जो चाहिँ देउवालाई नै बोकी हिडेका नेताहरूको गतिविधिले काङ्ग्रेस भित्र के संकेत गर्छ राख्छ अब त्यो हो भने त्यसले एउटा विग्रह कुरा ल्याउने भयो अब बालकृष्ण खाँडलाई उनीहरूले सिध्याउने खेलोमेलो गरेको त जम्मैलाई थाहै छ अब त्यसको प्रतिशोध स्वरूप बालकृष्ण खाँड त्यहाँ उभिएका हुन् भने त्यो अस्वाभाविक होइन तर अब मलाई त्यो पनि हुने जस्तो लाग्दैन किनभने आखिर त बालकृष्ण खाँडलाई छुटाइदिएको त देउपाले नै हो बालकृष्ण खाँड काई न काई शरणार्थी काण्डमा जोडिएकै पात्र हुन्छ हैन त्यस्तो बेलामा त्यस्तो नहुनु पर्ने अब त्यो हो भने त्यो उनीहरुको अब राजनीति हो त्यसमा हामीले केही भन्ने कुरा हुँदैन भाउजूको असहयोग भयो त्यसकारण अब देउवा बोक्दिन भनेर भन्ने आफ्ना कार्यकर्ता पंक्ति आफ्नो गुटको समूहको पंक्तिलाई चाहिँ त्यसो भनिराख्नु भएको छ खाँडले भन्ने कुरा पनि आइरहेको छ हुन सक्छ त्यो त अब विगत समयमा देउपाले नै त्यसो गरेर पार्टी नै फुटाएका थिए अब यो हरकत त नेपालको राजनीतिमा छदै छ राप्रपा पनि कचुटी फुट्यो अब अहिले प्रकाश चन्द्र लोहनी भन्ने कुरा आइरहेको छ अब एमाले त फुटेकै हो हैन अब माओवादी पनि 10 टुक्रा भएकै हो अब यस्ता फटाहरुको के कुरा हुन्छ र भने नेक्स्ट कर्म रिटर्न्स भन्छ नि कर्म जस्तो कर्म गर्यो त्यस्तै फर्किन्छ भन्या जस्तै पहिले पार्टी फुटाएका देउवालाई अहिले उनी नेतृत्वमा हुँदा वेटिङ प्राइम मिनिस्टरको रूपमा देख्दै गर्दाखेरि उनी त त्यही झोला कसेर बसेका छन् नि बालुवाटार आउनका लागि त्यो बेला पार्टी फुटको संघारमा पुग्ने अथवा त्यो अवस्थामा पुग्ने सम्भावनालाई कतिको चाहिँ छ भन्न सकिन्छ डाक्टर साहब त्यो म भन्न सक्दिन तर नेपाली काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ चाहिँ मैले 2-3 वर्ष अगाडि देखि नै भनेको किनभने उनीहरूले चाहिँ अर्काको पार्टी तोडफोड गरेर प्रधानमन्त्री हुने मञ्चन गरे अब मैले तपाईको अहित चिताए भने त्यहाँबाट मेरो हित हुन्छ भन्ने सोच्नु गलत हुन्छ सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु त्यो असुरक्षाको नै दोतक हुन्छ अब त्यो फुट्छ फुट्दैन तर मेरो चाहिँ मान्यता के भने कुनै पनि दल फुट्नु हुँदैन भन्ने हो किनभने दलीय व्यवस्थामा दल फुटे भने व्यवस्था कमजोर हुन्छ भन्ने मेरो मान्यता छ तर मैले भनेको त यिनीहरू मान्ने फटा त होइन यिनीहरू त छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने होइन जसले चाहिँ छोरीलाई बुहारीलाई स्वास्नीलाई अगाडि सार्छ त्यस्ता फटाबाट त के आशा गर्ने भन्ने कुरा केही पनि हुँदैन त्यस्तो बेलामा जल्ले जे गर्नु हुन्छ खेलको नियम नमानेपछि त अगाडिबाट हाने पनि भयो पछाडिबाट हाने पनि भयो हाम्रो त्यो राजेश पायल राईले पछाडिबाट किक हान्यो भन्थे ब्याक किक अब एउटा कलाकारले त्यसो गरेको कुरा त कल्पना गर्न सकिँदैन तर अब यिनीहरू त गरिराखेका छन् त्यस कारणले यिनीहरू चाहिँ त्यो ब्लू स्ट्यान्डर्डका मान्छे हुन् राजनीतिक स्वार्थी मान्छेहरू हुन् यस्तो फटाले कहाँ के गर्छ कसो गर्छ भन्न सकिँदैन कि अब माकुनेले छँदा छँदैको त्यत्रो एउटा परम्परा भएको पार्टीलाई आफैले जोडेको पार्टीलाई जहाँ हो एउटा ल्याङ्ग्रो प्रधानमन्त्री हुन पाइनँ मेरो सम्झिलाई राजदूत नियुक्त गरिदिएन भनेर जहाँ माकुने लेभलको मान्छेले चाहिँ पार्टी फुटाउँछ अब त्यहाँ हामीले बालकृष्ण खाँडबाट के आशा गर्ने कुरा भएर विवेकहीन अवस्थामा पुग्यो राजनीति जे भने पनि भयो यिनीहरूलाई चाहिँ किनभने यिनीहरूले लोकतन्त्र भनेको जनतालाई समृद्ध गराउने सुशासन हुने अब अहिले कर तिर्न जाँदा चाहिँ 4 घण्टा लाइनमा लाग्नुपर्छ कर तिर्न जाँदा घुसाउनुपर्छ भन्छन् नागरिकता चाहिँ सहज तरिकाले पाइँदैन लाइसेन्स सहज तरिकाले पाइँदैन लाइसेन्सको त 1,25,000 लाइसेन्स फर्जी भनेर लेखिसके अनि जहाँ त्यो छ भनेपछि अब त्यो त यिनीहरूले नै यस्तै कर्मले आएको नतिजा हो त्यो त्यस कारणले यस्ता मानिसबाट आशा गर्ने कुरा त केही पनि छैन तर अब उनीहरूले के गर्छन् त्यो चाहिँ अब गरेपछि मात्रै भयो यसो लडाइँ गर्छन् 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 11th आवरमा गएर चाहिँ फेरि यस्तो भएको हुनाले भनेर ब्याक हुन्छन् अनि हामीले भनेको कुरा अर्थनवर्तको भयो भने त हामी ब्याक हुने स्थिति आयो त्यस कारणले त्यो पुष्टि नहुने आधार नमिल्ने कुरा गर्दै हिँड्नु मैले लेख्दा उचित पनि हुँदैन
Moto ke bantu bani ini rumah di daerah, semuanya kerja karena mau jadi uci tuh mana ke? Ya, jaksa view hal-hal gari rakta, oleh loktantrik samaj badi parti sih, ekdomi bantu nani pali kongres ma, ma menteri bisa ke kemanci, tetro tiak topos ya gari kemanci, corca aki unthi bani, yadi kongres ma bosi rahika boy, Dr. Ram Baron Yadav ko thau macai, Mohanta Thakur, rastopati unthi, semua ka bos arupani, desta kura aru, rajnitik bazar ma उठे अब अहिले कति सम्म अपठ्यारो भने राजेन्द्र महतोले महन्त ठाकुरलाई यति अपठ्यारो बनाएका छन् भन्ने चर्चा छ र सँगसँगै मधेशको एउटा शक्ति भनौं प्रभु शाह देखि लिएर अरु साना साना दल मिलाएर राजेन्द्र महतोले पार्टी खोल्ने भन्ने र पार्टी फुटाउने र नयाँ पार्टी गठन गर्ने भन्ने सम्मका बहसहरु र यो खुला रूपमै चाहिँ उनले त्यो अभिव्यक्ति दिने आएका छन् मधेशको राजनीति र यो राजेन्द्र महतोको पछिल्लो गतिविधिको सन्दर्भमा अलिकति विश्लेषण गरिदिनु न डाक्टर साहब अब हामी अब माकुने खाड जस्तोको त यो हालत भन्दै छौ भने अब राजेन्द्र महतोको त के कुरा भएर किन पनि त्यो के कुरा भएर भन्दाखेरि आखिर इनेको त गठबन्धन जस्तो मात्र थियो त्यहाँ महन्त ठाकुर यो यो राजेन्द्र महतो जति पनि मधेसी दलहरु हुन् तिनीहरुको त एउटा गठबन्धन न थियो यहाँ अब मन्त्री भएकाहरु सन्तुष्ट छन् खाएर बसिरहेका छन् मन्त्री नभएकाहरु छटपटाइरहेका छन् अब यो मधेसी दल भनेको चाहिँ मुख्य त खान जन्मेको भनेछु मैले इनेले चाहिँ सभासद पनि दाइजोमा लिने दिने गरेका छन् त्यति अनैतिक मान्छेहरू हुन् इनेहरू अब एस्ता मान्छेबाट केही कुरा आश गर्ने भन्ने त विषय नै थिएन नि अब माकुने त हेर कत्रो कति गरेर जोडेको पार्टी उनीले जोडेको पार्टी हो नि त त्यस्ता भए भने अब राजेन्द्र लिङ्गदेन त उनको त्यत्रो लामो राजनीतिक राजेन्द्र महत त्यत्रो लामो राजनीतिक विगत पनि जस्तो लाग्दैन मलाई जहाँसम्म महन्त ठाकुरको कुरा छ महन्त ठाकुरलाई त राष्ट्रपति त के हामीले चाहिँ पछिल्लो चोटी प्रधानमन्त्रीको लागि अफर गरेको जुन बेला माकुनेले एमाले फुटाएर शेरबहादुरलाई बोकेर हिँड्थे त्यो बेला हामीले होइन पालो महन्त ठाकुरको हो भनिदिएको अब उनी हुन्न भन्छ अब अहिले उनीहरू चाहिँ लडाइँ झगडा गर्छन् त्यसकारण यिनीहरू भनेका चाहिँ सत्ताको दलाली गर्ने राजनीतिक बिचौलियाहरू हुन् यिनीहरू राजनीतिक शक्ति होइनन् यिनीहरू जसरी चाउचाउ फ्याक्ट्री हो विनोद चौधरीको कुनै एउटा माछा व्यापारीको माछा दोकान हो यी राजनीतिक दल भनेका त्यस्तै हुन् उपेन्द्र यादवदेखि अहिले सिके राउतसम्म आइपुग्दा मधेसको एजेन्डा मधेसको त्यो अहिले पनि त देहातका गाउँहरूमा अहिले पनि बाटो पुगेको छैन मधेसमा गरिबी उस्तै छ त्यहाँको उत्पीडन उस्तै छ त्यो एजेन्डा बोक्नु भन्दा पनि चार पाँच टुक्रा बनायो मन्त्री खायो जम्मा जम्मी एजेन्डा भन्दा पनि यिनीहरूको राजनीति चाहिँ सत्ताकै रोटी सेक्ने मा मात्रै केन्द्रित छ डाक्टर अनि खोइ देखिएन त उनीहरूले केही मधेसको लागि केही गरेको मधेसको त्यो यदि मधेसको कुरा हुन्थ्यो भने त मधेसलाई नै लिएर बिसवटा पार्टी किन खोल्नु पर्थ्यो सर्वहारा वर्गको मजदुर वर्गको कुरा हुन्थ्यो भने बिसवटा कम्युनिस्ट पार्टीहरू किन यी ठगहरू हुन् भनेदेखि नाङ्गै जान्त संसारभरिका मजदुर एक हौँ भन्ने नारा अनि यही आफ्नै देशमा चाहिँ 100 कम्युनिस्ट पार्टी भने त कम्युनिस्ट भयो त तिनीहरू यी त राजनीतिक बिचौलियाहरू हुन् क्या ठाउँहरू बेइमानहरू अब अहिले नेपालमा मजदुरको अवस्था के छ किसानको अवस्था के छ कल कारखानाको स्थिति के छ त्यो कुरा त कसैले नि गरेन नि त गरेन खालि छोरी बुहारी स्वास्नी यही मात्रै त देखियो त्यस कारण मैले के भनेको छु भने जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन नेता त समाजको एउटा अग्रज हो नि त त्यसले स्वास्नीलाई कहाँ राख्ने छोरीलाई कहाँ राख्ने बुहारीलाई कहाँ राख्ने भने पनि थाहा पाउँदैन भने अनि त्यसले चाहिँ समाज बदल्दो हो त मधेसीको कुरा त्यही हो मधेसी अब के गर्छ केन्द्रमा लोग्ने मन्त्री हुन्छ प्रदेशमा स्वास्नीलाई चाहिँ मन्त्री बनाउँछ सांसद छोरी हुन्छन् सांसद छोरी हुन्छे अनि ती पदहरू बेचबिखन गरेर हिँड्छन् मधेसका जनताले मागेको कुरा यो हो र मधेसलाई त एउटा समुदायले दलन मलन गर्यो आफ्नो भाषा आफ्नो धर्म आफ्नो संस्कृति उपेक्षित भयो हामीलाई एउटा स्वाभिमानको जीवन दियो हामीलाई पनि सत्तामा पहुँच गराओ हाम्रो चाहिँ मूल्य मान्यता भाषा धर्मको
यथोचित स्थान होस् यो न मधेसको माग हो कसिसवानी राष्ट्रपति हुने को मन्त्री हुने को राजदूत हुने मधेसको माग थियो र उनी त्यहाँ काइ पनि छैन त्यसपछि एकपछि अर्को मधेसी नेता आउँछ अब जनता चाहिँ झुकिन्छन् महन्तले गजेन्द्र बाबुले गर्छन् कि भने त्यहाँ पनि त्यही भयो त्यसपछि रामवरणले गर्छन् कि भने त्यहाँ पनि छोरी नै चाहियो त्यहाँ पनि छोरी नै चाहियो आफै चाहियो अझ कसमस गर्दै थिए उनी त संविधानै घोषणा नगरेर फेरि अर्को अवधि राष्ट्रपति हुने हो कि भन्ने खेलमा लडिरहेका थिए त्यो मधेसको विषय हो र त्यो अब महन्त ठाकुरहरुको अब फुटाए हैन कांग्रेसबाट बाहिर निस्के त्यस्तो एउटा चाहिँ साफ सुध्रेको एउटा डेमोक्रेटिक लिडर पार्टीबाट बाहिरेर चाहिँ एउटा मधेसको कुरा गर्न हो कि भन्ने भयो मधेसका जनतालाई त्यसकारण यो सब उनीहरूले चाहिँ आफ्ना लागि गरेको सुती खेतीको कुरा थियो यो मधेसको कुरा त्यसकारण मधेसको मुद्दा अहिले पनि छँदैछ जस्तो जनजातिको पहिचानको कुरा पनि त्यही हो पहिचान भनेर माओवादीले एउटा हुँडोले चलाइदियो आखिरी पहिचानबाट भागेर भौगोलिक आधारमा राज्यको नामाकरण गरिदियो अब त्यसको कोपमा अहिले कोशी प्रदेश पर्यो हामीले त गर जे गर्नुपर्छ गर भनेर त्यत्रो महँगो संविधान सभा दिएको होइन किन नगरेका त फेरि अब अहिले आएर घोषेको छ बाहुन भनेको छ फलानु भनेको छ यो चाहिँ सरस्वती पूजामा 5 रुपियाँ माग्दै हिँड्ने लुतुरे बाहुनले गरायो र त्यो पनि त बाहुन हो बाबुरा मात्रै बाहुन हो र त्यो पनि त बाहुन हो सानो रेसिस्ट कुरा गर्ने समुदायको बिचमा चाहिँ द्वन्द्व ल्याइदिने मधेसेर पहाडे गर्ने हामी त मधेस पहाड के जनजाति अर्को के मिलेर बस्ने समाज हौँ सदियोदेखि हामी मिलेर बसेका छौँ तर ए सत्ताको रोटी सेक्नाले आज हामी चाहिँ कोपमा पर्ने जस्तो खतरा भयो त्यसकारण यो हाम्रो विषयवस्तु नेपाली जनताको चाहे त्यो पहाडको होस् चाहे त्यो मधेसको होस् दलित होस् जनजाति होस् कोही पनि होस् यो नेपाली जनताको विषयवस्तु होइन तर नेपाली जनताको विषयवस्तु हो भने चाहिँ गरेर यी बिचौलियाहरूले जो छोरी बोकेर हिँड्छ स्वास्नी बोकेर हिँड्छ संसारभरि घुमेर मात्रै हिँड्छ तिनीहरूले गरेको यो हरकत हो यसमा हामी कहीँ छैनौँ मधेसका जनतामा अहिले त्यसैले मधेसमै पनि त एमालेलाई मात्रै दुधकार थिए यिनीहरू सबभन्दा ठुलो वर्चस्व एमालेकै छ त अनि अहिले पनि किनभने यो त मधेसको बहाना गरेर यो त यिनीहरूले आफ्नो स्वार्थ साँधेको रहेछ भन्ने कुरा सबैभन्दा पहिला कसले बुझ्यो भने मधेसकैले बुझ्यो नत्र भने चरम लिम्बुवान होइन ताप्लेजुङ भनेको त्यहाँ कसरी योगेश भट्टराईले चुनाव जित्यो त फेरि किनभने यो जनजातिको कुरा गरेर बाहुनसँग मोलतोल गरेर खाने रहेछन् भन्ने चाहिँ बरु खा बाहुन भनेर ओरिजिनल बाहुनकै मुखमा हालिदिए अनि त्यसको दोष कसलाई लाउने त फेरि त यो कारणले यस्तो किसिमको विषम स्थिति आएको छ यो खेदजनक हो समुदायको कुरा गर्न पाइँदैन मधेस पहाड भन्न पाइँदैन अब अलिकति यसले समुदायमा विभाजन ल्याएर जुन डाक्टर साहबले परिणामको जस्तो योगेश भट्टराईले जिते ताप्लेजुङमा यो समुदाय विभाजन गरेर राजनीतिक रोटी सेक्ने भनौँ अथवा आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा समूह छ त्यो एउटा चाहिँ वर्ग छ तब्का छ त्यो तब्काको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति अब बिस्तारै जनताले त्यसलाई थ्रेड गर्ने अवस्था चाहिँ आउँछ डाक्टर साहब होइन आयो भने त ढिलो भयो नि त्यो संविधान सभाको बेला गर्ने धन्दा होइन त्यो अब जस्तो भनौँ न यो माओवादी जातिपातिको कुरा गर्थ्यो होइन अनि ताप्लेजुङमा किन उसले लिम्बूलाई टिकट नदिएको फेरि अब अघि चाहिँ पहिचानको कुरा उठा हामीले कुरा गऱ्यौँ होइन थपकन दुईवटा प्रदेशको नामाकरण सबभन्दा पहिला सुदूरपश्चिम र कर्णालीको माओवादीकै मुख्यमन्त्री थियो किन त्यसलाई चाहिँ जातीय आधारमा चाहिँ नामाकरण नगरेको त फेरि पहिचानको आधारमा त गरेनन् अन्त किन उयो हो नि त्यो गर्ने नै उयो हो नि त अब अहिले त्यही माओवादीको नेतो के भन्छ हामीलाई बहुमत दियो भने हामी कोसीको नामाकरण चाहिँ पहिचानको आधारमा गरिदिन्छौँ अब यो कसले जनजातिले गरायो त यो होइन त्यस कारण यो प्रवृत्तिलाई मैले देखाइदिन खोजेको के अब कहिलेसम्म जनता त हामी त सधैँदेखि हामी मै ताप्लेजुङको हौँ हाम्रोमा कुनै द्वन्द्व छैन हाम्रोमा त्यस्तो किसिमको केही पनि थिएन यिनीहरूले नै उकेर लगाइदिए होला भन्ने भयो हामीलाई पहिचान दिइन्छ होला भन्ने उनीहरूलाई एउटा भ्रम उनीहरूले खडा गरिदिए दिने बेलामा उनीहरू त्यो नदिएपछि अब अन्तर्विरोध जिउका थियौँ र अब कोपमा को पर्छ त काठमाडौँमा बसेको मान्छे त कोपमा पर्दैन पर्छ त को ताप्लेजुङमै लिम्बूसँग जो हल गोरु बाँध्दा हाम्रोमा के हुन्छ भने एउटा गोरु माथिल्लो घरको हुन्छ जुन लिम्बूको हुन्छ एउटा गोरु तल्लो घरको हुन्छ जुन चाहिँ बाहुनको हुन्छ हामी मिलेर हलो जोत्छौँ
अर्म पर्म गर्छौ आली लाउने एउटा हुन्छ खेत गोड्ने अर्को हुन्छ बिउ काट्ने अर्को हुन्छ मेला पात जाँदाखेरि पनि हामीहरू सँगसँगै लिम्बु मलाई चाहिँ लिम्बुको भन्दा अरूको संस्कृति आउँदै आउँदैन म धान्ना थिएँ लिम्बु लिम्बु लिम्बुनीहरूसँग मेरो आफ्नो भनेको खस भन्नेको कुरा यो बोल्ने भन्दा बाहेक मलाई खस संस्कृतिको बारेमा केही पनि थाहा छैन मस्टु पूजा भन्ने मैले सुनेकै थिएन त्यसरी मिलेर बसेका हुन् त हामी अब अहिले आएर चाहिँ उनीहरूले होइन त्यो यो लिम्बुको अलग छ लिम्बुवान हुन्छ खमुवान हुन्छ तमुवान हुन्छ नेवा हुन्छ भनेर लगाइदिए त्यसो भने ल ठिक छ नि त यसको विधि के हुन्छ त भन्दा संविधान सभा हामीले संविधान सभा मान्यौँ अब संविधान सभा मार्फत चाहिँ उनीहरूले संविधान ल्याउने भने अनि त्यहाँ चाहिँ त्यो किन नगरेको त नगरेको हामीले होइन नि हामीले त प्रतिनिधि पठाइदिउँ अब उनीहरूले के गरे खेलबाड गरे पहिलो संविधान सभालाई असफल बनाए त्यो हामीले गरायो होइन नेपाली जनताले गरायो एउटा हलो जोत्ने लिम्बूले गरायो पूजा आतै पतै गर्ने बाहुनले गरायो बिचरा बाहुन बनाएछ बाहुन बनाएछ अनि के गरायो त्यो बाहुनले चाहिँ बाहुन त बिचरा मागेर यहाँ हेरौँ त सडकमा धेरै जो माग्ने बाहुन नै हुन्छन् सिक्किममा जाउँ त धेरै जो भारी बोक्ने छेत्री नै हुन्छन् अब यो टाटा बाटाको खेल हो माथि त छेत्री भए पनि बाहुन भए पनि टाटा बाटा हुन् तिनीहरू त आधारभूत जो मानिसहरू छन् तिनीहरू त जुनसुकै समुदायका कमजोरै छन् अब हाम्रो लिम्बुवानमा गयो भनेदेखि त्यहाँको चाहिँ थरी मुखिया सुब्बा लिम्बु नै हुन्छ हाई हुकुम लिम्बुकै चलाएको हुन्छ किराँतमा गयो भने राईकै चलेको हुन्छ माथि ओलाङचुङतिर गयो भने गोबा भोटेको चलेको हुन्छ अब ऊ हाम्रो डाक्टर सन्दुक रुहित उहीँको त हो नि ओलाङचुङको ओलाङचुङको त्यो हैसियत नभए त्यत्रो डाक्टर भएको होला त ऊ त टाटा बाटा ऊ डाक्टर के अरे क्याप्टेन केवी लिम्बु लिम्बु हुन् तेर्थुमका हुन् कताका हुन् क्याप त्यत्रो क्याप्टेन छन् टाटा बाटा त छँदैछन् त उता बाइसी चौबिसी राज्यका राजा महाराजाका सन्तानहरू पनि सेनामा होलान् अरूतिर होलान् टाटाबाट त छँदैछन् तर त्यहाँको खस त्यहाँको मगर अब बालाराम घरती मगर रोल्पाको होइन 28 वर्ष मन्त्री भयो भएकै छ सात पटक मन्त्री भए बुद्धिमान तामाङ रुबी भ्याली धादिङका अहिलेसम्म त्यहाँ बाटो राम्रोसँग पुगेका छैन भएकै छन् अनि पञ्चायतदेखि गणतन्त्रसम्म अहिले सांसद पनि छन् छँदैछन् भएकै छन् त अनि यो जातिपातिको मात्रै कुरा होइन ल ठिक छ जातिपातिको कुरा हो भनेदेखि भनेर हामीले चाहिँ संविधान सभा पठाइदिउँ संविधान सभा नेपालको संविधान सभा भनेको चाहिँ संसारको सबभन्दा ठुलो संविधान सभा हो सबैभन्दा खर्चिलो सबैभन्दा ठुलो साधन स्रोत हाम्रो अहिले यिनीहरूलाई पाल्दामै अपव्यय भएको छ सबैभन्दा ठुलो खर्च यो सङ्घीय यति महँगो सिस्टम छ हाम्रो धान्नै सक्दैनौँ तै पनि ल भनिदिउँ अब त्यहाँ मन्त्री हुन्छ त को उही सोल्टो उही सोल्टी उही नेतो उही सम्धी यसरी हुन्छ त्यस्ता फटालाई पाल्नको लागि हामी टाँट पल्टिने हामी ऋणी हुने आज 81,000 त प्रति नेपाली जन्मिँदै ऋणी छ त्यो हामीले खाएको हो जुम्लाको हुम्लाको जनतालाई बिचरा उसले त यो सुनेको पनि छैन होला जो चाहिँ चौरमा सुत्केरी हुन्छ आधी त्यहीँ मर्छन् ऊ अब त युक्रेन र रसियामा गएर चाहिँ मरिराखेको छ तिनीहरूको त केही दोष छैन नि अनि उल्टो हामीलाई चाहिँ जहिले पनि चितोर्ने जहिले पनि टेन्सन दिने जहिले पनि हामी नै चाहिँ अगाडि सरिदिनुपर्ने मरिदिनुपर्ने यिनका लागि अब आन्दोलन गर्ने प्रमुख प्रतिपक्ष भन्छ आन्दोलन गर्ने भए प्रतिनिधिको के काम त फेरि त्यसो राजीनामा दिनु तल आउनु राज्यलाई बोझ नगराउनु जनताको पङ्क्तिमा आउनु जनता सरह हुनु आन्दोलन आफू टन्न तल भत्ता खाएर सुरक्षित कार सेक्युरिटी गाडी गुडी गरेर हिँड्ने अनि तल कार्यकर्ता त फेरि मैदानमा कुट्न पिट्न त उही आउनुपर्छ जस्तो अस्ति त्यहाँ मरे दुईजना को मरे त जनताका छोरा कुनै नेताको छोरा मरेर त्यहाँ त्यो किन मऱ्यो भने मलाई काम गर्न बाहिर जाने बाटो देऊ न भनेर आएको जागिर देऊ भनेर आएको हो र ला भने 10 लाख उसको घान मालिदियो त्यो 10 लाख पनि फेरि हाम्रै हो अनि यसरी हामी कहिलेसम्म धान्न सक्छौँ त भन्ने कुरा यो चाहिँ अहिलेको मूल मुद्दा अब कुन चाहिँ थाङ्नो मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ कसले स्वास्नी राष्ट्रपति हुन्छ त्यो के त्यस्तो थाङ्नो कुरा गरेर बस्नु भने अब डाक्टर साहब अहिले प्रधानमन्त्री प्रचण्डको पनि थोरै प्रवेश गरौँ अहिले युगान्डाको कम्पालामा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड अब विभिन्न विषय अब त्यहाँ विशेष गरी सार्क राष्ट्रहरूबाट त विदेश मन्त्रीहरू मात्रै गएछन् नेपालबाट प्रधानमन्त्री जानुभएको छ केही अब विशेष कुरा नै उठाउँछु भन्नुभएको छ र केही विषयहरू राख्नु पनि भएको छ तर
पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा चाहिँ उहाँले के भन्नुभयो त्यो एउटा पक्ष भयो जसरी प्रधानमन्त्रीले नै विदेश जाने यो जमाजम्मी विदेश जाने आउनेमा मात्रै किनभने विभिन्न राष्ट्र गएर विभिन्न सम्मेलनहरुमा प्रधानमन्त्री भाग लिँदै गर्दा नेपालको अन्तर्राष्ट्रिय छवि र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि केही प्रभाव परेको छ कि मात्रै प्रधानमन्त्रीको र प्रधानमन्त्रीको सचिवालयको टिमको भ्रमणमै मात्रै हाम्रो राज्यकोषको दोहन भएको छ डाक्टर साहब कसरी हेर्नु भएको छ यो चाहिँ अब हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीकै त्यसमा पनि नेपालको नेताहरू चाहिँ बिलो स्ट्यान्डर्डका मान्छे होइन यिनीहरू चप्पल लाएर हिँडेका मान्छे भन्छन् नि यिनीहरूको संस्कार पनि र कार्यपद्धति पनि त्यस्तै देखिन्छ उनीहरूले मिठो के हो विदेश के हो भ्रमण के हो भन्ने पनि त्यति व्यवस्थित तरिकाले बुझेका हुँदैनन् होइन त्यसको झझलको चाहिँ प्रचण्डको भ्रमणमा पनि ठेला पर्छ अहिलेसम्म उनले चाहिँ 70 करोड जति उडाइसकेको भन्ने छ विदेश भ्रमणमा योचोटि 30 करोड जति गरे भने होइन अब हाम्रो भने चाहिँ सानो टिम लैजाऊ जानै पर्ने भए तिनवटा चारवटा पाँचजनासम्म लैजाऊ बढीमा सातजना त्यति लैजाऊ हाम्रो अब हाम्रो त कसले सुन्छ र यहाँ किनभने उनीहरू आएकै खानाका लागि लुट्नका लागि छ होइन त्यसो भएको हुनाले पहिलो प्रकरण चाहिँ यो दोस्रो प्रकरण चाहिँ अब त्यो असंलग्न त्यहाँ अरू चाहिँ मन्त्री स्तरका हाम्रा चाहिँ प्रधानमन्त्री स्तरका भन्ने कुरा भाइबाट नै आयो त्यसले पनि यसको चाहिँ र्याङठ्याङ मिल्दैन अरू जम्मै मन्त्री स्तर अनि हाम्रो ल्याङ्रो चाहिँ किन प्रधानमन्त्री त्यो त तिनै मिलेन त्यहाँ त्यो त चाहिँ डेकोरा नै मिल्दैन त्यहाँ तेस्रो कुरा चाहिँ असंलग्न आन्दोलनको सान्दर्भिकता अहिले छैन त्यो चाहिँ शीतयुद्धकालको प्रोडक्ट हो त्यति बेला चाहिँ शक्ति राष्ट्रहरू लड्थे शक्ति राष्ट्रबाट अलिकति बच्न चाहनेहरू असंलग्न भनेर एउटा अलै अर्कै आन्दोलन लिएर चाहिँ हिँड्थे त्यो बेला चाहिँ असंलग्न आन्दोलनको अर्थ थियो अब अहिले त सार्क अब हाम्रो मुलुक सार्क भन्ने छ सार्कै कन्फ्युजन नभएको कति वर्ष भइसक्यो नेपालै त्यो सार्कको अध्यक्ष होला तलब भत्ता खाएका छन् यो थर्ड वर्ल्ड कन्ट्रीको चाहिँ संस्कारै खाने मात्रै हुँदो रहेछ क्या लुट्ने मात्रै फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ त्यस्तो हुँदैन जस्तो उनीहरू चाहिँ विवाद आयो भने पनि उनीहरू त्यसबाट तुरन्त जिम्मेवारी लिन्छन् पन्छिन्छन् होइन यहाँ चाहिँ एकचोटि चारचोटि नौचोटि बिसचोटि नमर्दासम्म त्यही क्या एउटा खोके बुढो ख्वाङ ख्वाङ गरिरहेछ हिँडिराखेको छ होइन आफू भएन भने स्वास्थ्यलाई पठाइरहेछ यस्ता हरामी क्या यिनीहरू यति नराम्रो शब्दबाट गाली गर्दा पनि फेरि छुँदैन बरु उहाँ हाम्रो हर्क साम्पाङ आत्तिसक्यो डाक्टर साहब अरू सबै चाहिँ मलाई भनिदिनु होला नाङ्गा बाबा चाहिँ नभए लाज भइसक्यो हर्क साम्पाङलाई बिचरा अब हर्क साम्पाङ त को शैली मात्रै समस्या हो वास्तवमा उनी नाङ्गा बाबा त होइनन् उनलाई म किन भन्थेँ र नाङ्गा बाबा त यहीँ काफी छन् नि त त्यो भएको हुनाले बरु उहाँ हर्क साम्पाङलाई लाज भइसक्यो सुरेन्द्र केसीले मैले नाङ्गा बाबा भनिदियो भने त के होला भन्ने पिरोलो भइसक्यो म भन्दिनँ हर्क साम्पाङ नाङ्गा बाबा होइनन् उनले लुगा लगाएको छ किन उनी जनतासँग जोडिएका छन् उनले घुस खाए कमिसन खाए भन्ने सुनेको छैन तर एउटा मेयरमा हुनुपर्ने शैली चाहिँ तिम्रो भएन है बाबु हामीले भनिदिएको यति हो त्यस कारणले यी चाहिँ गैर जिम्मेवार स्वार्थी भ्रमणलाई जोड दिने खान्ते पिन्तेलाई जोड दिने त्यस्ता खालका मानिसहरू हुन् यस्ता मानिसहरूबाट अहिले नै अपेक्षा गर्ने स्थिति त्यस्तो भए जस्तो मलाई लाग्दैन अब कहाँ कहाँ के हान्ने हुन् त्यहाँबाट अन्त कहीँ हानिने हुन् कि यिनीहरू त फेरि यस्ता हुन्छन् यता जाने भन्छन् यता जान्छन् शेरबहादुर एकचोटि फ्रान्स जाने भन्थे बेल्जियम गए त्यसपछि हराए भरे हतियारको कमिसन बुझ्न मोलतोल गर्न रहेछ अब यहाँ आइजीको नियुक्तिको कुरा थियो आर्जु भाउजू हराइन् भन्थे लन्डनमा पुगेकी रहेछन् उनी अनि त्यो आर्ज आइजीको नियुक्तिमा चाहिँ सुन व्यापारीले चलखेल गर्दा रहेछन् पैसा उहीँ बुझ्दा रहेछन् त यस्ता खालका मान्छे हुनुभयो यस्ता खालका मान्छेको कुरा के गर्ने र डाक्टर साहब यो निराशाको बिचमा केही एउटा रूपान्तरणको केही एउटा चाहिँ नयाँ आशाको केही सम्भावनाको गणित हामीले देख्न पाउँदैनौँ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ केही सम्भावनाहरूको खेल अथवा केही सम्भावनाहरूको ज्योति हामी अब डाक्टर साहब पनि लिम्बू गाउँमा जन्मे हुर्केको मान्छे म पनि हामी हाम्रो परिवेश सँगै सँगै उस्तै छ त्यहाँ ताङ साक्पेन माक्लरे भन्दै गीत गाउनु भयो होला उज्यालो सूर्य त आयो तर त्यसको प्रकाशले हामीलाई छोएको छैन भनेर जुन चाहिँ क्रान्तिकारी गीत गाएर हिँडेका ती भनौँ न ती जनताहरूले अथवा भनौँ समग्र नेपाली जनताहरूले
एउटा उज्यालो सूर्य उज्यालो घामको किरण पाउने सम्भावना केही छैन डाक्टर साहब त्यो त अब हाम्रै हातमा छ हामीले एउटा प्रतिबद्धता कस्नु पर्यो अब सुतेर बस्ने काठमाडौँमा गफ गरेर क्यारम बोर्ड खेलेर जाँड खाएर बस्ने अनि उज्यालो किरणको अपेक्षा गर्ने भने त्यस्तो हुँदैन हैन अब वर्गमा जानु पर्यो समूहमा जानु पर्यो जनतामा जानु पर्यो हैन अब अहिले त होडबाजी के छ भने विदेश जाने मर्ने बरु तर विदेशै जाने कसले परिवर्तन ल्याइदिन्छ त मलाई ठाउँ ठाउँबाट साथीहरू कम्मर कस्नु पर्यो भन्छन् कहिले सिडनीबाट भन्छन् कहिले हङकङबाट भन्छन् कहिले लन्डनबाट भन्छन् अनि कहिले काहीँ चाहिँ म मधुरो स्वरमा फेरि कडा भन्दियो भने हामीलाई यसो भन्यो भन्लान् फेरि यहाँ त बोल्यो कि पोल्यो छ तपाईँहरू त्यहाँ बसेर रामकुमारीलाई त्यही विषयले पोलिहालो अब रामकुमारले भन्दिन् नि त हो कि होइन अब भाषा रफ भए पनि कुरा त त्यही होइन अब रामकुमारीहरूले गुल्मीमा बसेर गणतन्त्र ल्याइदिनु पर्ने अनि परिणाम चाहिँ लन्डनमा बसेर मस्ती मार्नेको पोल्टामा पर्नुपर्ने भनेपछि त त्यो आफै विरोधाभासपूर्ण भयो नि त त्यसरी चाहिँ केही पनि सूर्यको किरण देखा पर्दैन यदि सूर्यको न्यानो चाहिएको हो भनेदेखि बादल फाट्छ तर हामीले एउटा नयाँ प्रविधि आजभोलि त प्रविधिले चाइनामा त कृत्रिम वर्षा पनि हुन्छ भन्ने छ त्यस कारण हामीले नयाँ युगमा जाने भने नयाँ प्रविधि नयाँ सोच नयाँ नेतृत्व यो नेतृत्वबाट चाहिँ हामीले चाहेको कुरा केही पनि हुँदैन दुर्भाग्य के भने जुन नयाँ नयाँ प्रवृत्तिहरू देखा परेका छन् तिनीहरू पनि उइड्याङका मुलातिर जस्तो भइराखेको हुनाले अब अहिले सोसियल मिडिया पनि बिस्तारै कुल डाउन भएर गएको हामी देख्छौँ नि यसबाट त के फेरि पुष्टि भयो भनेदेखि परिवर्तन धेरै पर छ घामको उज्यालो धेरै पर छ अहिले पनि बाक्लो कुहिरो छ अब यो कुहिरोलाई फटाउने हो भनेदेखि कि चाहिँ नयाँ प्रविधि विकास गर्नु पर्यो मतलब नेतृत्व प्रतिस्थापन गर्नु पर्यो क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु समाजवाद भनेको योग्य नेतृत्व हो मृत्यु भनेको भारी बोक्न जाने हो ती दुईजना युवाले जसरी ज्यान गुमाए त्यसरी आफूलाई मृत्युको पङ्क्तिमा जोड्ने हो छनौट नेपाली जनताको छ जे उनीहरूले छान्छन् त्यही उनीहरूको भागमा पर्छ मेरो चाहिँ आह्वान के छ भने सही छनौट गरौँ र यो नेतृत्वलाई बिदा गरौँ अर्को उपाय चाहिँ छैन मैले देखेको हस् डाक्टर साहब महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद